यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा Registration open for Plus 2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मल्लके सुन्दर उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ लेखक पुरानो पत्रकार वाम आन्दोलनका एक अगुवा पनि उहाँसँग आज म समसामयिक पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई स्वागत धन्यवाद छ तपाईँसँग बडा लामो समयपछि मेरो यो संवाद हुने मलाई पनि खुसी लागिरहेछ अब सवाल के रह्यो भने एक समय तपाईँ लामो समय पत्रकारिता गर्नुभयो तत्पश्चात लेखकीय भूमिका पनि निरन्तर निभाइरहनु भएको छ म फाटाफुटो तपाईँको लेखहरू पनि अहिले पनि यसो हेरिरहेको छु वाम आन्दोलनमा अगुवाई गर्नुभयो खास गरी काठमाडौँ उपत्यकाको समृद्धि काठमाडौँका जाति जनजातिहरूको उत्थान उन्नयनको विषयलाई बारम्बार एडभोकेसी पनि गर्नुभयो तिनवटा व्यवस्था तपाईँले बेहोर्नु भएछ म यसो नजिकबाट तपाईँलाई निहाल्ने प्रयत्न गरेँ पञ्चायत बेहोर्नुभयो 46 त्यसको अन्त्य भयो 46 बहुदलीय प्रजातन्त्र आयो त्यसले एक समय काम गर्यो 62-63 अर्को सिस्टममा हामी प्रवेश गऱ्यौँ अहिले हामी गणतन्त्रमा छौँ यो 16 भएछ गणतान्त्रिक हामीले अभ्यास गरेको मानिसमा समग्रमा निराशा बढ्दैछ निरन्तर बढ्दैछ हिजोका दिनमा काङ्ग्रेस एक हिसाबले आफूले लामो समय यसले रजगज गर्यो त्यसको विकल्पको रूपमा कम्युनिस्ट हौँ भन्नेहरूलाई मानिसले मत पनि दिए यसो हेरिल्याउँदा झन्नै दुई तिहाई बहुमत निकटको अवस्थामा नेपाली जनले मत पनि जाहेर गरेको देखिन्छ तर समस्या जिउका त्यौँ छ तपाईँ एक महत्त्वपूर्ण एउटा यस्तो व्यक्ति हुनुहुन्छ अनुभवी पनि हुनुहुन्छ आन्दोलनमा निरन्तर क्रियाशील पनि रहनुभयो अहिले अलि अलग जस्तो देखिनुहुन्छ अलि तपाईँको सायद हेर्ने दृष्टिकोण अलि फरक पनि बन्न सक्छ त्यसकारण मैले यहाँलाई अनुरोध गरेको त्यो अहिलेको मूल समस्या के हो मानिसको निराशा यथास्थितिमा छ बरु अझ बढ्दैछ तर समस्या जिउका त्यौँ छ हो के यो समस्या म यहीँबाट प्रारम्भ गर्न चाहेँ कृपया हिजोको समय भनेको मूलत आम रूपमा विमति र विद्रोहको अवस्था थियो तर अहिलेको अवस्था भनेको त्यो विगतमा चाहिँ स्थापित आस्था विगतमा स्थापित व्यक्तित्व विगतमा स्थापित चाहिँ सङ्गठनहरू अहिले क्रमशः अङ्ग्रेजीमा भन्दाखेरि डिकन्स्ट्रक्सन विनिर्माणको चाहिँ मतलब अहिले चाहिँ मतलब चाहिँ फेजमा हामी छौँ उहाँहरूको जुन चाहिँ विगतको इतिहास हो त्यसलाई कतै पनि कसैले पनि चाहिँ संरक्षित गर्न सकिरहेको छैन र यो बिस्तारै यसरी विनिर्माणतिर गइरहेको छ यसलाई ठेक्न र रोक्न सकेन भने यसले एउटा हामीले नसोचेको दुर्घटना निम्त्याउन सक्छ किन यो उनीहरूको क्षमतामाथिको प्रश्न हो कि अथवा उनीहरू कतैबाट गाइडेड त्यो बाध्यात्मक अवस्थामा उनीहरू त्यो ठाउँमा प्रवेश गरेको अब त्यसरी किटिएर ठोकेरै कोही कतैबाट चाहिँ निर्देशित सञ्चालित भनेर अब आरोप लगाउन सक्ने हामीसँग प्रमाण त छैन तर एउटा कुरा चाहिँ हामी सबैले बौद्धिक क्षेत्रबाट हामीले अनुभूत गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले व्यवस्था चाहिँ मतलब चाहिँ परिवर्तन गर्यो तर हामीले व्यक्ति व्यवहार र विचारलाई रूपान्तरण गर्न सकेन समस्या त्यति नै तपाईँ आफै स्वयं चाहिँ यतिखेर कि आफूलाई अलि स्वतन्त्र रूपमा दलीय स्वार्थभन्दा माथि उठेको व्यक्तिको रूपमा पाउनुहुन्छ कि अथवा कोहीसँग निकट मेरो विचार चाहिँ यसले अलिकति प्रतिनिधित्व गरेको छ यो व्यक्तिले अथवा यो समूहले भन्ने ठान्नुहुन्छ होइन अब दलीय हिसाबबाट त म कहिले पनि कुनै पनि सङ्गठित दलसँग
औपचारिक रूप में मेरे आबद्धता रहे निरपेक्ष नहीं थे। अब आस्था र विचार को हिसाब से सुरूदि नहीं वाम राजनीतिसँग मेरो चुकाव थियो र वाम राजनीतिक नेताहरू दलहरूसँग मेरो केही चाहिँ निकटता चाहिँ थियो, त्यति मात्रै हो। तर अहिले चाहिँ पूर्ण रूपमा कुनै पनि दलसँग कुनै पनि व्यक्तिसँग मेरो चाहिँ मतलब निकटता चुकाव कति पनि पनि छैन। यहाँले एउटा राजनीतिक विश्लेषण गर्ने क्रममा यही रूपमा चाहिँ अब रहन सक्दैन र जुन खालको नेतृत्व हामी कहाँ स्थापित भयो विगतमा विगत जुन ढङ्गले उनीहरू स्थापित भए उनीहरूले आफूलाई ठिक ढङ्गले जनताका माझमा बुझाउने र त्यस ढङ्गले स्थापित हुन सकेनन् जुन रूपमा तपाईँ फेस गर्नुभयो। तपाईँले विषय विश्लेषण गर्ने क्रममा राजनीति त त्यो यसै रहिरहन सक्दैन, जसरी एउटा बोतल पानी राख्यो पानीले भरिन्छ, यदि त्यो पानी खन्याइदिनु भयो भने त्यो हावाले भए पनि त्यो भरिन्छ। यदि यो पंक्तिले यो नेतृत्वले सक्दैन भने कहाँ प्रवेश गर्न सक्छ त, विकल्प के हुन सक्छ? होइन, अब यो भनेको त गतिशील हुन्छ, राजनीति पनि गतिशील हुन्छ, कुनै समय कुनै बिन्दुमा अवरोधहरू चाहिँ आउन सक्छ र हामीलाई चाहिँ लाग्ला यो कहीँ चाहिँ रोकियो कि स्थगन भयो कि जस्तो चाहिँ हामीलाई लाग्ला। तर समयको एउटा चाहिँ मतलब स्वभाव नै यस्तो छ, त्यसले निरन्तरता पाइरहन्छ। त्यसैले हामी आशावादी छौँ कुनै बिन्दुमा आएर यो स्थितिमा अन्तर आउँछ, परिवर्तन आउँछ, नयाँ चाहिँ मतलब चाहिँ रूपान्तरण चाहिँ हुन्छ। अब कस्तो खालको परिवर्तन? जस्तै नेपालको राजनीतिमा हामीले छोटो समयमा धेरै खाले अनुभव गऱ्यौँ नि, पञ्चायत निर्दलीय पञ्चायत हो, त्यसको अवसान भयो, अन्त्य भयो। बहुदलीय व्यवस्थाको हामीले अभ्यास गऱ्यौँ लामो समय, त्यो एक हिसाबले हेर्ने हो भने झन्नै झन्नै बेलायती मोडेलको, र अहिले जुन खालको हामी अभ्यास गरिरहेका छौँ, अब यसलाई एक ढङ्गले गणतन्त्रको अलिक फरक ढङ्गले हरेक देशसँग तुलना गर्न सकिन्छ। सबै खाले अभ्यासले के पुष्टि भयो भने समस्या हामी कहाँ छ, मूलत नेपालीले चाहेको समृद्धि र स्वतन्त्रता यो दुवै चिज जरुरी छ, प्रजातान्त्रिक र अभ्यास पनि हामी आवधिक निर्वाचन पनि चाहन्छौँ, तर समृद्धि अर्को महत्त्वपूर्ण पक्ष हो। अहिले हेर्दा झन्नै 70 लाख मानिस विदेशमा रोजगारीका लागि जान बाध्य छ। राजनीतिक नेतृत्व तपाईँ आफै यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ, त्यो नेताहरूको हिजोको लाइफस्टाइल दिनचर्या र आजको दिनचर्या हेर्ने हो भने तपाईँ आकाश जमिनको फरक पाउनुहुन्छ। राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरूको त्यो खालको सुख सुविधा सयलमा उनीहरू रमाउने जनको यो हविगत हुने, अनि यो यस्तो हामी सिस्टमको कल्पना गरेको हो र होइन? अब 7 सालदेखि नै आजसम्म आउँदाखेरि हामी चाहिँ मतलब अहिले 71 वर्ष बाद 72 वर्षमा प्रवेश गरिसकेका छौँ, होइन? नेपालको समग्र बौद्धिक फाँटको कुरा, राजनीतिक फाँटको कुरा गर्दाखेरि मूलत समस्या चाहिँ के भन्दाखेरि राष्ट्रलाई बुझ्ने त्यो चेतमा अलिकति चाहिँ मतलब हामीमा समस्याग्रस्त चाहिँ अवस्थामा हामी छौँ। हामी चाहे बौद्धिक रूपमा चाहे राजनीतिक रूपमा चाहे चाहिँ मतलब न्याय क्षेत्रमा रहेका चाहिँ मतलब वा नागरिक समाजका व्यक्तिहरू भनौँ वा कलम चलाउने चाहिँ मतलब कलमजीवीहरू भनौँ, हामीले बढी चाहिँ मतलब लोकतन्त्रको कुराहरू चाहिँ गर्छौँ। तर हामीले कहिले पनि चाहिँ मतलब चाहिँ सोचेनौँ लोककल्याण र लोकहित र होइन बिना चाहिँ लोकतन्त्र हुन्छ। हामीले खालि विधि र व्यवस्थाको मात्रै कुरा गऱ्यौँ, होइन? तर आफूलाई रूपान्तरण गर्ने मैले सुरुमै भने विचार र व्यवहारमा चाहिँ रूपान्तरण गर्ने होइन केवल रूप तत्त्वको लोकतन्त्रमा रूप पक्षको मात्रै हामीले चाहिँ बढी जोड दियौँ, तर त्यसको सार तत्त्व आफैले आफैलाई रूपान्तरण गर्ने कुरामा हामी
सुरुदेखि आजसम्म चाहिँ हामी चाहिँ मतलब पछि परेर आएका छौँ। तपाईँले आफूलाई विगतमा कस्तो भूमिका निभाएको देखिन्छ भने कलम चलाउने व्यक्तिको रूपमा पनि भूमिका निभाउनु, एडभोकेसी पनि गर्नुभयो विभिन्न समयमा, लेफ्ट मुभमेन्टसँग निकट भएर काम गर्नु, किनभने तपाईँ उम्मेदवार पनि हुनुभयो, राजनीतिक केही समय यात्रा पनि गर्नुभयो, यस हिसाबले हेर्दा तपाईँ मनमा कता कता कम्युनिस्ट हौ भन्ने व्यक्तिहरूलाई राम्रो मत प्राप्त भएको अथवा उनीहरूको बाहुल्यता स्थापित भएकोमा अलिअलि खुसी हुने विषय पनि सायद तपाईँका जीवनमा पर्नु सक्छ। अहिलेको स्थिति हेर्दा लामो राजनीतिक यात्रा तय गरेको नेकपा एमाले विभाजितको स्थितिमा छ, नेकपा माओवादी पटक पटक टुटफुटको स्थितिबाट गुज्रेको छ, तेस्रो ठुलो दल चौथो ठुलो दल भनिनुपर्छ अहिले ठानिएको चौथो या पाँचौँ भन्दा नि हुन्छ मधेस केन्द्रित ठानिएको पक्ष त्यो विभाजनमा गएको स्थिति छ। तस्विर के देखा पर्छ भने काङ्ग्रेस र अलिकति क्रान्तिकारी हौँ भन्ने कम्युनिस्टहरू बिचको यो सहयात्रा सहकार्य अनि आवश्यक पर्दा आगामी दिनमा चुनावमै तालमेल गरेर जाउँ भन्ने हदसम्मको त्यो खालको सोच विकास भएको छ। यो कस्तो विचार बाद सिद्धान्त र कुन चिजलाई हामी आदर्श मानेर यो राजनीतिलाई अगाडि बढाइरहेका छौँ र यो अन्यलको स्थिति निरन्तर अस्थिरता र राजनीतिक अन्यलको अवस्था निरन्तर कायम छ, यो के कारण हुनसक्छ? यो मैले सुरुमै भने होइन, हामी लोकतन्त्रका कुराहरू गर्छौँ, लोकमतका कुराहरू गर्छौँ, लोकतन्त्र र लोकमतलाई बहुमतसँग समीकरण चाहिँ गरेर बुझ्ने गरिएको छ। यो बहुमतको निर्णय, हामी बहुमत प्राप्त प्रजातन्त्रमा बहुमतको सदर होइन, लोकमतलाई लोकतन्त्रलाई बहुमतको एउटा पर्यायवाचीको रूपमा बुझ्दै गयौँ र त्यसरी नै हामीहरू व्यवहार पनि भयो। तर बहुमत भन्ने राजनीतिक चाहिँ भाषामा राजनीतिक प्रयोगमा त्यो सङ्ख्याको बाहुबल नै हो, सङ्ख्यात्मक बाहुबल नै हो। अब तपाईँ विचार गर्नुहोस्, नेपालको राष्ट्रिय विशेषता, सामाजिक बनोट र ऐतिहासिक पृष्ठभूमि आधारमा हामीले कुरा गर्दाखेरि लोकतन्त्र र लोकमत भनेको यो गणितीय बहुमत नै हो, त्यसैको बाहुबलमा सबै कुराको निधो हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्न थाल्यो भने नेपाल जस्तो विविधता बहुलता र ठुलै सङ्ख्यामा अल्पसङ्ख्यकहरू चाहिँ को समुदाय रहेको ठाउँमा बहुमतको चाहिँ मतलब चाहिँ बाहुबल नै सबै कुरा लोकतन्त्र र लोकमतको चाहिँ मतलब पहिचान र आधार हो भनेर त्यसरी चाहिँ मतलब हिँड्दै गर्दाखेरि नेपालका ठुलो समुदाय ठुलो जनसङ्ख्या जहिले पनि सीमान्तीकृत हुने अवस्थामा रहन्छ र त्यही बुझाइमा अहिले हामीले व्यवस्थालाई संसदलाई पनि निर्णायक चाहिँ मतलब चाहिँ आधार लोकमत भनेको बहुमत हो र गणितीय चाहिँ मतलब चाहिँ हिसाब किताब शुभ लाभमा चाहिँ हामीले राजनीतिलाई चाहिँ त्यसरी रूपान्तरण गर्दै लग्यौँ अनि त्यसैको चाहिँ मतलब चाहिँ परिणति अहिले के भयो भन्दाखेरि कसरी छलबाट वा कपटबाट सामदण्ड भेद केबाट हुन्छ त्यसबाट प्राप्त हुने बहुमत नै लोकमत भन्ने प्रमाणित हुने भएपछि त जसले सक्छ गणितीय बाहुबल स्थापित गर्न चाहिँ कोसिस गर्ने त भइहाल्यो अनि त्यसैको परिणाम चाहिँ अहिलेको राजनीति छ। गणितीय बाहुबल, हजुर, गजबको शब्द, तपाईँ राम्रो शब्द चयन गर्नुभयो, सायद हामी अलिकति पछिल्लो समयमा धेरै यस्ता शब्दहरू त्यति प्रयोग गर्दैनौँ, राम्रो शब्दको चयन गर्नुभयो। संविधानले तिनवटा सरकारको कल्पना गर्नु जस अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको अर्थात् सङ्घीय सरकार, समावेशिताको कुरा पनि हामी उठाउँछौँ र संविधानले त्यसलाई सम्बोधन गराउनका लागि प्रेरित पनि गरेको छ। अब यो हिसाबले हेर्दा सङ्घीयता अनि स्थानीय सरकार, सबल स्थानीय सरकार
अनि यो समावेशिताको विषयलाई कतिको स्पेस दिएको छ, कुन रूपमा हेरिएको छ भन्ने ठान्नुहुन्छ त तपाईँ? होइन, अब जब भौमितीय गणितको चाहिँ मतलब चाहिँ बाहुल्यता त्यसलाई नै चाहिँ मतलब चाहिँ ठिक भनेर चाहिँ बुझ्ने कुरा गरिन्छ, त्यो बेलासम्म चाहिँ समावेशिता भनै सक्दैन, सम्भावना नै छैन। किन समावेशिता भनेको सहमतीय आधारमा हुन्छ, बहुमतीय आधारले समावेशिता हुनै सक्दैन, किनभने अल्पसङ्ख्यकहरूको त कहिले पनि बहुमत हुँदैन। जब उनीहरूको बहुमत चाहिँ गणितीय हिसाबबाट प्रमाणित हुँदैन भने उनीहरू समावेशी हुने सक्ने कुरा त रहेन। राष्ट्रको सामाजिक संरचना चाहिँ विविधता र बहुलतामा छ, तर राजनीतिक प्रणाली चाहिँ बहुमतीय सहमतिलाई चाहिँ मतलब चाहिँ स्वीकार नगर्ने बहुमतीयमा छ। त्यस्तो राजनीतिक प्रणालीले कसरी समावेशिता व्यवहारिक रूपमा चाहिँ रूपान्तरण गर्न सक्छ? त्यो संवैधानिक त्रुटि पनि छ कि राजनीतिक नेतृत्वको एउटा गलत नियतले मात्र होइन, बुझाइ नै गलत छ। त्यही बुझाइमा हाम्रो संविधान चाहिँ निर्माण गरियो, होइन? त्रुटि संविधानमै छ। हामीले चाहिँ मतलब एकल जातीय समुदाय रहेको चाहिँ मतलब पाश्चात्य मुलुकलाई हामीले राजनीतिक आदर्शको रूपमा चाहिँ हामीले हेऱ्यौँ, पाश्चात्य मुलुक र पाश्चात्य मुलुकलाई होइन, बहुलता भएका भारतको सम्म पनि हामीले चाहिँ मतलब होइन, जुन चाहिँ विविधता छ, जसरी चाहिँ मतलब विविधताको पहिचानको आधारमा भारतको सङ्घीय संरचनालाई चाहिँ मतलब चाहिँ स्वरूप दिएको छ, त्यसबाट पनि हामी प्रेरित भएनौँ। पाकिस्तानको पनि स्वरूपबाट हामी प्रेरित भएनौँ, उत्तरतिरको चिनको यद्यपि त्यहाँ चाहिँ संहिता छैन, तर पनि त्यहाँ चाहिँ मतलब जति कति स्वायत्त क्षेत्रहरू छन्, स्वशासित क्षेत्र प्रान्तहरू छन्, त्यहाँ पनि चाहिँ मतलब एउटा समावेशीय दृष्टिकोणबाट अल्पसङ्ख्यकहरूलाई पनि राज्यमा समावेश गर्नुपर्छ भन्ने हिसाबले जुन सहमतीय एउटा चाहिँ मतलब व्यवस्था चाहिँ मतलब त्यहाँ कार्यान्वयन गरिएको छ, यहाँ चाहिँ त्यस्तो छैन। अब यो त्यसको दृष्टान्त हेरौँ, लोकमतको कुरा गर्छ, बहुमतको कुरा गर्छ, अहिले यो विभाजनपछि निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी एमालेको संरचना हेर्नुहोस् त, अस्ति एउटा सामाजिक सञ्जालमा मैले इम्रावलजीहरू घनश्यामजीहरू हाम्रो चाहिँ मतलब उसको केपी ओलीजीको चाहिँ केन्द्रीय समितिमा सहभागी भएपछि सामूहिक रूपमा उहाँले एउटा फोटो खिच्नु भएको थियो र सामाजिक सञ्जालमा, अनि कुन चाहिँले चाहिँ मतलब ती जम्मै अनुहारहरूको चाहिँ मतलब पहिचान गर्दाखेरि त्यसमा एकजना सुभाषजी, एकजना अष्टलक्ष्मीजी, गैर खस ब्राह्मण समुदायको, अरू त्यहाँ उभिएका झन्डै 30-35 केन्द्रीय नेतृत्व गर्ने समुदाय, एकै चाहिँ मतलब चाहिँ वर्गको, एकै जातिको, एउटै भाषा धर्मका मानिसहरू थिए। अनि यस्तो चाहिँ मतलब व्यवहारले चाहिँ हामी समावेशताको परिकल्पना कसरी गर्न सक्छौँ? त तपाईँ निकटमा अर्को एउटा विद्रोहको सम्भावना देख्नुहुन्छ, यसको अर्थ यो समग्रमा यसरी चल्दैन, त्यो त्यो ठाउँमा प्रवेश गर्छ भन्ने ठान्नुहुन्छ? होइन, विद्रोह नै अनिवार्य छ भनेपछि त्यो अलिकति एक्सट्रिम चाहिँ कुरा चाहिँ होला। यसलाई चाहिँ मतलब हामीले स्वीकार गऱ्यौँ, अनुभूत चाहिँ गऱ्यौँ, होइन, आत्मा चाहिँ मतलब चाहिँ हामीले समीक्षा गरौँ र यसलाई शान्तिपूर्ण रूपमा हामीले चाहिँ रूपान्तरण गर्न सकिन्छ भने अहिलेका चाहिँ संवैधानिक संरचनामा परिमार्जन गरेर त्यस किसिमको चाहिँ समाज, त्यस किसिमको राष्ट्र निर्माण गर्न सहज अवस्था पनि आउन सक्छ। सरकार राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरसर्ती हेर्दा पछिल्लो जनधारणा कार्यकारिणी कार्यकारी पालिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, अर्थात् प्राइम मिनिस्टर निर्णायक हैसियत राख्छ, यो एक्जिक्युटिभ अथोरिटी हो भन्ने बारेमा मानिसले प्रश्न उठाउन थाले। अन्य जस्तो र अलि अनडेमोक्रेटिक ढङ्गले पनि चल्न सक्ने, अप्रजातान्त्रिक चरित्र पनि देखाउन सक्ने आफ्नो स्वार्थमा एक। दोस्रो, व्यवस्थापिकाको सवाल उपर त्यहाँ जुन खालको रणाको देखा पर्दछ त्यो सम्पूर्ण जनप्रतिनिधिहरूको थल हो र नेपालीजनको आस्थाको केन्द्र हो भन्ने मान्ने आधार एकदम कमजोर हुन थालेको छ, किनभने खास छलफल हुँदैन, राष्ट्रिय मुद्दामा छलफल हुँदैन, जनताको राष्ट्रको सवाल उप कम छलफल हुने गर्छ,
निहित स्वार्थहरूले बढी दलीय स्वार्थ क्षणिक स्वार्थमा बढी छलफल हुने गर्दछ। न्यायपालिका उपर यो पोलिटिसाइज भयो, यो भागभण्डामा गयो, कार्यकर्ताहरूको भर्ती केन्द्र भयो। न्याय परिषद त्यही खालको भयो र संवैधानिक परिषदको जुन खालको संरचना छ र यसले संवैधानिक अङ्गका पदाधिकारीहरू सदस्यहरूको चयन गर्दछ, यो सम्पूर्ण कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित भयो। अर्थात् मानिसहरू हरेक क्षेत्रमा प्रश्न उठाइरहेका छन् र आशा निराशामा परिणत भएको छ। यो समग्र यो दृश्यले हेर्दा नि त यो परिवर्तन भन्ने चिज उपर यो गौण अथवा यो क्रमशः मानिसहरूमा अर्को खाले भावना जागृत भएको भन्ने अर्थ लाग्दैन हो? यसमा पनि हाम्रो वैचारिक धरातलमै हाम्रो चाहिँ मतलब त्रुटि रहेको छ। हामीले केवल संविधान लोकतन्त्रको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि, प्रजातन्त्रको कुरा गर्दाखेरि संहिता निर्माणमा मात्रै हामी जोड दियौँ। संविधान वा संविधान त्यो निर्माणमा मात्रै जोड दियौँ होइन। लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको संविधान केन्द्रित, संहिता केन्द्रित हुन्छ कि त्यो न्याय र समतामुखी हुन्छ। हामीले संविधानको रक्षाको चाहिँ विषयमा बढी चिन्ता व्यक्त गरिरहेछौँ, संहिताको पालनाको विषयमा बढी चाहिँ मतलब चाहिँ हामी चाहिँ मतलब मत अभिमत चाहिँ प्रकट गरिरहेछौँ। तर हामी वैचारिक रूपमा चाहिँ यसरी चाहिँ मतलब चाहिँ हामी चाहिँ मतलब एउटा चाहिँ गरिबीमा चाहिँ छौँ कि हामीले हामीसँग भएका हामीले निर्माण गरेका संहिता त्यसले न्याय प्रदान गर्छ कि गर्दैन, त्यसले समता निर्माण गर्छ कि गर्दैन। बौद्धिक रूपमा हामीले सोच्नुपर्ने, हामीले खोजेको न्याय समता समानता हो कि एउटा चाहिँ मतलब संहिताको पोथी निर्माणको हामीले चाहिँ मतलब बढी चाहिँ मतलब चिन्ता गरे, त्यसमा हामी पहिले स्पष्ट हुनुपर्छ होइन। ल हुँदैमा जस्टिस हुन्छ भने हुँदैन। हाम्रो आवश्यकता जस्टिस हो, कानुन बिना पनि जस्टिस हुन सक्छ। किनभने कतिपय परम्परागत चाहिँ मतलब संस्थाहरू, नेवारहरूकै गुठीको कुरा गरौँ होइन, त्यस्तै अरू चाहिँ मतलब चाहिँ मगर गुरुङहरूका, थारूहरूका, बडघरका कुराहरू गरौँ होइन, त्यहाँ चाहिँ लिखित कुनै आधुनिक न्याय संहिताहरू छैन। तर ती समुदायमा भित्री चेतमा रहेको चाहिँ जुन कुरा छ त्यसले जहिले पनि त्यहाँ न्याय स्थापित गरिरहेको हुन्छ। अलिखित चाहिँ मतलब चाहिँ संविधान अलिखित संहितामा पनि न्याय चाहिँ स्थापित हुन सक्छ। त्यसैले नेपाली समुदायमा, नेपाली समाजमा एउटा ठुलो प्रश्न हामीले उठाउनु पर्छ, हामीले खोजेको संहिता हो कि समानता र न्याय हो? तपाईँ हामी जस्तो मान्छेले भन्नुपर्छ हामीलाई चाहिने न्याय हो, समानता र हो। ल हुँदैमा जस्टिस हुन्छ भन्ने मान्न सकिन्न, खोजेको चाहिँ हामीले जस्टिस, किनभने संसारमा जहाँसुकै पनि ल संविधान र संहिताको निर्माण भनेको जससँग चाहिँ लाठी छ उसैले चाहिँ मतलब चाहिँ भैँसी कतातिर डोराउने भन्ने चाहिँ संहिता निर्माण गर्छ होइन। हिजो पनि त संहिता थियो, तर हिजोको संहिताले हामीले चाहिँ चार वर्णको कुरा, छुवाछुतका कुरा, महिलाप्रतिका हाम्रा चाहिँ जुन पूर्वीयमा हिन्दू दृष्टिकोण हो त्यो संहिता भएर पनि त्यसले न्याय प्रदान गरेन है। त्यसैले त्यो संहिता अपूर्ण छ, न्यायपूर्ण हुनुपर्छ भनेर हामी कराउँदै आएछौँ होइन। हिजो 7 सालमा हाम्रो संविधान थियो, 19 सालको संविधान थियो, 15 सालको संविधान थियो, 47 सालको संविधान थियो, तर त्यसले निश्रित चाहिँ न्यायलाई निश्रित गर्न सकेन भन्ने हिसाबमा हामीले रूपान्तरण गर्न खोज्यौँ। त्यसैले अहिले पनि हामीले चाहिँ मतलब जोरदार रूपमा उठाउनु पर्ने कुरा हो, एउटा चाहिँ मतलब संविधानको पोथीले मात्रै काम गरेन, त्यो न्याय त्यसले न्याय निश्चित गर्छ कि गर्दैन, समानताको त्यसले चाहिँ सुनिश्चितता गर्छ कि गर्दैन कुरा मूल रूपमा हामीले उठाउन सक्छौँ। तपाईँ जुन ढङ्गले विषयलाई उठान गरिरहनु भएको छ, नेपाली समाजमा
तपाईले भने झैं परिवर्तनको कुरा गर्दा अर्थात् यथास्थितिको विकल्पको कुरा गर्दा दुई खाले एउटा तपाईले भनेको त्यो परिवर्तनतर्फ हामीले जानुपर्छ भन्ने एउटा दृष्टिकोण अर्को तदर्थको कुरा गर्ने जस्तो अहिलेको शासन र त्यसको इर्दगिर्दमा रहेका व्यक्तिहरू सायद कांग्रेसको नेतृत्व पंक्ति सायद एमालेको या एकीकृत समाजवादी या प्रचण्डजीले नेतृत्व गरेको पार्टीको नेतृत्व पंक्ति यो जसरी पनि यो सिस्टम र यथास्थितिलाई बचाउनु पर्छ कतिपयलाई तदर्थवाद पनि भनेर भन्छन् बचाउनु पर्छ भन्ने एउटा दृष्टिकोण छ अर्को अर्को खाले दृष्टिकोण पनि नेपाली समाजमा कता कता उठ्न थालेको छ त्यो के भने यो संघीयता हाम्रो मुलुकले यो भार बेहोर्न सक्दैन फजुल खर्च बढेर गयो स्थानीय सरकार र केन्द्र बाहेक यस्तो खालको संघीयताको के औचित्य एक नम्बर दुई यो संख्या राजनीतिकालाई आधार बनाएर गुजारा गर्ने तलब भत्ता सुविधा खाने यो विभिन्न व्यक्ति पदाधिकारीको चयन बढी भयो झन्नै झन्नै 37-38 हजार मानिसहरू 36-38 हजारको बिचको र अरू त्यसै मार्फत सुविधा प्राप्त गर्नेको संख्या हेर्दा झन्नै 50 हजार मानिस राजनीतिका नाममा यो सिस्टमबाट तलब भत्ता सुविधा प्राप्त गर्छन् यो भत्ता खर्च भयो भन्ने दृष्टिकोण सहित यो सांसद प्रतिनिधि सभाका सदस्य अर्थात् समग्र सांसद संख्याको पनि मानिसहरू तुलना गर्छन् त्यसकारण यो बोझिलो भयो र यससँगै हिन्दू राष्ट्रको पनि कुरा उठान हुन थालेको छ र कतिपय मानिस राज संस्थाको विषय सम्झन पनि थालेका छन् यो समग्रमा हेर्दा पृथक तीन खाले विचार देखिन्छ जस्तो तपाईँले एक खाले विचार राख्नुभयो अर्को खाले तदर्थको कुरा गर्ने काङ्ग्रेस र अहिलेको सत्ताको वरिपरि रहेको यो सिस्टमलाई गौरव ठान्नेहरूको नेतृत्व पङ्क्ति तदर्थवादी भन्दा पनि हुन्छ र अर्को तेस्रो विचार अब यो जुन खालको तनावको स्थितितर्फ उन्मुख छ भने मानिस अफगानिस्तान पनि सम्झँदैछन् कतिपय यसरी पनि जोडेर हेरिरहेछन् अब यसलाई चाहिँ कसरी के धारणा बनाउने बताउनु त जीवरामजी मेरो विचारमा एउटा कुरा त सङ्घीयताको सम्बन्धमा जुन कुराहरू अहिले बजारमा एक थरीले चर्चा गरिरहेका छन् त्यसले नेपालको इतिहासलाई बिर्सन खोजेको नेपालको प्राचीन इतिहासहरू लिच्छविकालीन अझ त्योभन्दा अगाडिको इतिहासलाई हेर्दाखेरि हाम्रो चाहिँ मतलब चाहिँ राज्यका स्वरूपहरू पूर्व राज्यका स्वरूपहरू गणहरू थिए पाञ्चालीहरू चाहिँ थिए होइन र चाहिँ जनपदहरू चाहिँ थिए त्यसमध्ये इतिहासमा सबभन्दा चाहिँ मतलब चाहिँ उल्लेख गरिने जनपद भनेको कपिलवस्तुको जनपद पनि चाहिँ त्यसमध्ये एउटा जनपद हो र पाञ्चाली व्यवस्था अन्तर्गत चाहिँ व्यापक रूपमा स्थानीय चाहिँ मतलब विकेन्द्रीकरणका धारणाहरू चाहिँ गरेका थिए त्यसैले सङ्घीय स्वरूप अहिलेको आधुनिक सङ्घीय स्वरूप जस्तै यथारूपमा त थिएनन् तर अभ्यास चाहिँ हामीले यो चाहिँ राज्यको चाहिँ मतलब चाहिँ विकेन्द्रीकरणमा अभ्यास हामीले प्राचीन कालदेखि नै गर्दै आइरहेका थियौँ होइन यो मल्लकालमा पनि नेपाल मण्डल भनिन्थ्यो होइन राज्यहरू दोलखामा अलग्गै राज्य थिए भक्तपुरमा अलग्गै थियो काठमाडौँ र चाहिँ ललितपुरमा अलग्गै थियो तर नेपाल मण्डल भनेर एउटा चाहिँ फेरि सङ्घीय स्वरूपमा त्यसरी चाहिँ मतलब चाहिँ सञ्चालन गरिने गरिन्थ्यो युद्धहरू भयो भने बाह्य आक्रमण भने नेपाल मण्डलका सबै राजाहरू एक ठाउँमा बसेर संयुक्त रूपमा त्यसको प्रतिरक्षा गर्थे तर शासन सत्ता चाहिँ स्वायत्त रूपमा आफूले गर्थे यो हाम्रो प्राचीन चाहिँ मतलब अभ्यासहरूमध्ये एउटा चाहिँ हो त्यसैले संहिताको सम्बन्धमा जुन दुष्प्रचार गरिरहेका हो हाम्रो चाहिँ मतलब प्राचीन अभ्यासभन्दा अलग्गको कुराहरू उहाँहरूले गरेर यो चाहिँ पाश्चात्य मुलुकको चाहिँ मतलब नक्कल गरियो भने त्यो सत्य होइन होइन बरु पाश्चात्य मुलुकले हाम्रो चाहिँ संहिताबाट केही अभिप्रेरणा पाएको हुनसक्छ हगि एउटा कुरा त्यो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि खर्च बढी भयो होइन ए बाबा एउटा चाहिँ सबल राज्य भएको भए होइन हामीले त तपाईँले कति हजार चाहिँ झन्नै झन्नै 50 हजार मानिस 50 हजार सिस्टमबाट राजनीतिक हिसाबले तलब भत्ता सुविधा प्राप्त गर्छ मान्छेलाई नेपाल राज्यले होइन राजनीतिक व्यक्तिहरू कर्मचारीको होइन विभिन्न राजनीतिक व्यक्ति होस् वा गैर राजनीतिक व्यक्ति होस् उनीहरूलाई चाहिँ रोजगारीको एउटा चाहिँ
अवसर चाहिँ यसले दियो भन्ने कुरा हो। एउटा सबल राज्य भएको भए अब त्यसमा त्यसरी चाहिँ मतलब अवसर दिएकोमा राजनीतिक आग्रहहरू होला, दलहरूले आफ्नो मान्छेलाई चाहिँ मतलब बढी प्राथमिकता दिए त्यो अर्को कुरा, त्यसमा चाहिँ मतलब आलोचना गर्नुपर्ने पक्ष अर्कै कुरा। तर एउटा सबल राज्य भएको भए 3 करोड मान्छेलाई पनि नै हामीले चाहिँ मतलब रोजगारी पुर्याउनु पर्छ, त्यो त राम्रो हो त। जति बढी नेपालको जनसङ्ख्याहरूलाई राज्यको तर्फबाट सुविधा र चाहिँ मतलब रोजगारीको अवसर दिन सक्यो त्यो त गर्वको कुरा गर्नु पर्थ्यो। हिजो कम मान्छेले चाहिँ राज्यबाट सुविधा पाएको थियो, अब त्यो चाहिँ सङ्ख्या चाहिँ वाइडन ब्रडन भएको छ, व्यापक भएको छ। यो पुगेन अझ बढी चाहिँ मतलब यो चाहिँ सुविधा पाउन नसकेका अरू जो छ उनीहरूको पहिचान गरेर उनीहरूलाई पनि राज्यको सुविधाको प्रवाह अन्तर्गत ल्याउनु पर्छ भन्ने त्यो पो हुनुपर्छ होइन। त्यसैले त्यो पनि उहाँहरूको चाहिँ सोच चाहिँ ठिक भएन। अर्को तपाईँले चाहिँ मतलब जुन कुरा चाहिँ यथास्थितिमा कुराहरू राखौँ भने मलाई सबभन्दा दुःख लागेको चिन्ता लागेको कुरा यही नै छ। एकातिर हाम्रा मित्रहरू जो चाहिँ दलमा आबद्ध हुनुहुन्छ उहाँले चाहे चाहिँ नेपाली काङ्ग्रेसका हुन् हामी लोकतान्त्रिक समाजवादका चाहिँ होइन बिपीले देखाएको बाटोको अनुसरक हुँ भनेर चाहिँ दावी गर्छन्। यता वामपन्थी र हामी सबभन्दा समाजका सबभन्दा अग्रगामी प्रगतिशील भनेर भन्दछन्। तर अहिले व्यवहार हेर्नुहोस्, हाम्रो झन्डा हाम्रो पार्टीको नाउँ यो नै यथावत हुनुपर्छ के हो के भन्यो यो त रूढिवादी कुराहरू हो। एउटा प्रगतिशील अग्रगामी मान्छेले त हिजोकोले काम गरेन ठिक भएन भने त्यसले काटेर फालौँ, अब नयाँ चाहिँ मतलब हिजो नेकपा थियो भने अर्को आज चाहिँ मतलब सामाजिक आवश्यकता राष्ट्रिय आवश्यकता युगको आवश्यकता अनुसार त्यो हिजोको मोहमा झुन्डिएर बस्नु भनेको त्यो प्रगतिशीलता अग्रगामी होइन त्यो रूढि परम्परा हो। मलाई दुःख लागेको चाहिँ अहिले कतिपय मान्छेहरू हाम्रो रगत पसिनाले चाहिँ बनाएको यो पार्टी यो झन्डा यो चिन्ह यसलाई हामीले छोड्नु हुने त्यो कहाँ पुगिसक्यो, त्यो निर्माणको क्रमको आस्था सिद्धान्त व्यवहार आचरण कता कता भड्किसकेको छ। तर एउटा चाहिँ लोगोको नाउँमा एउटा चाहिँ नाम संज्ञाको नाउँमा त्यो रूढिग्रस्त भएर त्यसैमा चाहिँ मतलब टाँसिरहने त्यो पनि कहीँ चाहिँ प्रगतिशीलता हुन्छ, त्यो पनि कहीँ अग्रगामी हुन्छ, त्यो कहीँ कहीँ उहाँहरूमा रहेको रूढिग्रस्त सोच हो त्यो। तर सवाल के रह्यो भने तपाईँ जुन परिवर्तनको जुन खालको एउटा नेपाली जनलाई सम्बोधन गर्ने खालको सिस्टमको कल्पना गरिरहनु भएको छ त्यो कसरी सम्भव छ त्यो बताउनुहोस् त। एज अ होलमा कार्यकर्ता त्यहाँ आबद्ध छन्, त्यो ठाउँमा प्रवेश गर्न सक्ने स्थिति हुन्छ, कहाँबाट त्यो बाटो कसरी आउँछ। अब गैर वामपन्थी मुलुककै कुरा गर्ने भने सिङ्गापुरको त्यति सानो एउटा चाहिँ सिटी स्टेट होइन नगरीय चाहिँ मतलब चाहिँ देश त्यसले चाहिँ मतलब चाहिँ सम्भव छ भनेर चाहिँ देखाइरहेको छ। मूल कुरा चाहिँ के हो भने देवरामजी हामी दलको रूपमा राजनीतिको रूपमा निष्ठाको राजनीति गरिरहेका छौँ कि लाभ प्राप्तिको लागि चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। राजनीति कस्तो देखियो तपाईँको दृष्टिकोणमा? होइन राजनीति एउटा सजिलो भाषामा भन्यो भने नेपालमा अहिले निष्ठाको राजनीतिको अन्त भएको छ। जतिसुकै गर्व गरोस् म भन्छु नेत्रविक्रम चाहिँ विप्लवदेखि लिएर जसले सबभन्दा बढी चाहिँ होइन अहिले क्रान्तिकारीताको कुरा गर्छ होइन त्यहाँदेखि लिएर अहिले चाहिँ मतलब कमल थापाको राष्ट्रिय प्रजातन्त्रसम्म बाढीको पार्टीसम्म आउँदाखेरि पनि कुन पार्टीमा उहाँले चाहिँ मतलब उद्घोष गरेको चाहे चाहिँ मतलब चाहिँ साम्यवादको समाजवादको लोकतन्त्रको वा चाहिँ मतलब चाहिँ उदारवादी प्रजातन्त्रको होइन वा चाहिँ मतलब चाहिँ राज संस्थासहितको प्रजातन्त्र भन्ने ती सम्पूर्ण राजनीतिक धारहरूको व्यवहार उहाँहरूको दलको गतिविधि निष्ठा अन्तर्गत भइरहेको छ कि छैन तपाईँ परीक्षण गर्नुहोस्, ल्याबको एसिड टेस्ट गर्नुहोस्। कुन चाहिँ मतलब चाहिँ ल्याब टेस्टमा त्यो लिटमस पेपर राख्दाखेरि कुन चाहिँको चाहिँ टेस्ट चाहिँ मतलब
प्योर भएर चाहिँ देखिन्छ। म ठोकेर भन्छु कुनै पनि राजनीतिक दल अहिले निष्ठाको राजनीतिमा छैन, निष्ठाको राजनीतिको नेपालमा अहिले खडेरी लागेको छ। त्यो निष्ठाको राजनीतिको अन्त्य भएपछि यो त व्यापार जस्तो भयो, त्यो त आय मूलक आम्दानीको स्रोत हुन थाल्यो राजनीति यसको। यसको दोष चाहिँ के हो भन्दाखेरि, मैले त पटक पटक आफ्नो लेख रचनाबाट पनि यो कुरा भन्दै आएको छु। तपाईँ एकचोटि तपाईँकै यो चाहिँ 32 फुटकली कति 32 नम्बर वडा होइन, मेरो 9 नम्बर ए 9 नम्बर वडाकै कुरा गर्नु, पहिले 32 थियो होइन, 9 नम्बर वडाको काठमाडौँ महानगरपालिका 9 नम्बर वडाको कुरा गर्नुहोस्। त्यहाँ वडा स्तरमा उठ्ने एकजना चाहिँ मित्रसँग सोध्नुहोस्, वडाको निर्वाचनमा निर्वाचन हुनको लागि कति पैसा खर्च गर्नुपर्छ? कमसेकम 50 लाख रुपियाँ एउटा वडामा उम्मेदवारी दिनको लागि 50 लाख रुपियाँ चाहिँ उसले चाहिँ मतलब लगानी गर्नुपर्छ। बाबुरामजी आफैले चाहिँ मतलब एउटा सार्वजनिक अन्तर्वार्तामा भन्नुभएको थियो, गोर्खाबाट उहाँले चाहिँ मतलब संविधान सभाको लागि निर्वाचनमा लड्दाखेरि करोडभन्दा बढी चाहिँ खर्च गर्नु पर्यो। अब भन्नुहोस् जुन निर्वाचन प्रणाली हामीले अपनाएको छौँ होइन, बहुमतीय निर्वाचन प्रणाली, जसले निर्वाचनमा उम्मेदवार भएकाहरूमध्ये सबभन्दा बढी मत प्राप्त गर्छ होइन, उसले चाहिँ मतलब चाहिँ विजयी चाहिँ मतलब प्राप्त गर्छ, सम्पूर्ण मतदाताहरूको 51% मत प्राप्त गरेर होइन, खसेको मतमध्ये अरूले पाएको मतभन्दा बढी फर्स्ट पास द पोस्टको यो चाहिँ विधि हो। कहिले कहिले चाहिँ मतलब जित्ने चाहिँ उम्मेदवारले 10% भोट पनि पाएको हुँदैन होइन, त्यस्तो निर्वाचन प्रणाली हामीले अपनाएका छौँ। र निर्वाचन कुन आधारमा जित्छ भन्दाखेरि घोषणापत्रको आधारमा, आस्थाको आधारमा, सिद्धान्तको आधारमा होइन। मतदान हुनुभन्दा अगाडि तपाईँले कुन घरमा गएर खसीको मासु र भात खुवायो, कुन घरमा गएर साडी वितरण गरे, कुन घरमा गएर सिलाइको मेसिन दियो वा खामबन्दी चाहिँ मतलब नोट चाहिँ तपाईँले उपहार दिनुभयो, त्यही आधारमा तपाईँ निर्वाचन जित्छ। अनि यस किसिमको निर्वाचनबाट जित्ने जनप्रतिनिधिले आफूलाई निर्वाचन जिताउनुको लागि आर्थिक चाहिँ सहयोग दिने चाहिँ मतलब त्यो शुभेच्छुकको हितमा काम गर्ने वा मत खसालेर चाहिँ जिताउने मतदाताको हितमा चाहिँ काम गर्ने, ऊ त दुविधामा अवश्य नै पर्छ। त्यसैले जुन निर्वाचन प्रणाली, खर्चिलो निर्वाचन प्रणाली हामीले अपनाएको छौँ, यो राजनीतिलाई चाहिँ मतलब विकृत पार्ने मूल आधार नै यो निर्वाचन प्रणाली हो। जबसम्म यो बहुमतीय चाहिँ मतलब निर्वाचन प्रणाली काम हुन्छ, यो संसदीय चाहिँ मतलब चाहिँ स्वरूप चाहिँ काम हुन्छ, यो राजनीतिक विकृति यथावत रहन्छ। त्यो यसको विकल्प के तपाईँको सुझाव चाहिँ? मैले यसको विकल्प भनेको मैले सुरुमै भने, लोकतन्त्र भनेको बहुमतीय गणितीय होइन है, लोकतन्त्र भनेको नेपाल जस्तो विविधता बहुलता भएकोमा सहमतीय आधार हो। त्यसैले बहुमतीय चाहिँ निर्वाचन प्रणाली होइन, सहमतीय चाहिँ मतलब राजनीतिक स्वरूप, जबसम्म हामीले चाहिँ मतलब चाहिँ अपनाउन सक्दैनौँ तबसम्म यो विकृति यथावत रहन्छ। त्यो खालको प्र्याक्टिस कतै भएको होइन, उदाहरणका लागि कुनै देश होइन, त्यसको चाहिँ सबभन्दा राम्रो उदाहरण भनेको त स्विजरल्यान्ड, स्विजरल्यान्ड होइन, त्यहाँ त मतलब विभिन्न समुदाय छ, सबभन्दा ठुलो समुदाय चाहिँ जर्मन हो, त्यसपछि फ्रेन्च भयो होइन, अरू पनि छन्, त्यहाँ चाहिँ मतलब 1% कम भएको रामोस भन्ने चाहिँ समुदाय पनि छ। तर राज्य सञ्चालनमा चाहे चाहिँ मतलब सङ्घीय संरचनामा होस् वा उहाँहरूको चाहिँ 26 क्यान्टोनहरू छन्, त्यो क्यान्टोनहरूमा पनि त्यो उहाँहरूको चाहिँ मतलब उचित प्रतिनिधित्व हुन्छ होइन। त्यो प्रणालीले अब स्विजरल्यान्डमा कहिल्यै पनि त्यहाँ कुनै पनि जनप्रतिनिधिले घुस खायो, कुनै पनि चाहिँ मतलब चाहिँ आर्थिक अनुशासनहीनका कुरा गऱ्यो भने कहीँ पनि कुनै पनि सञ्चार माध्यमले हामीले सुन्नु परेको छैन। हामीभन्दा सानो, हामी जस्तै चाहिँ भूपरिवेष्टित होइन, तर उसले गरेको विकास, उसको लोकतान्त्रिक अभ्यास अनुकरणीय छ। म तपाईँसँग नि अब म कतातर्फ मोड्न चाहेँ भने, कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका हुनाले, यतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन यो ठुलो छलफल बहसको विषय बन्दैछ, कालापानी, लिपुलेक, लिम्पियाधुरा
जसलाई हामीले निशाना छापमा ग्रहण गरेका छौँ राखेका छौँ तर त्यो क्षेत्र भारतीय कब्जामा छ। राजनीतिक दलहरूका विषयमा यसमा धेरै छलफल हुँदैन, संसदमा यसको बारेमा छलफल हुँदैन। अर्कोतर्फ चिनसँगको पनि एउटा विषय उठ्यो, त्यो हुम्लाको मान्खा भन्ने ठाउँमा चिनले सीमा अतिक्रमण गर्यो है भनेर प्रश्न उठ्यो र त्यसको लागि एउटा अध्ययन गर्ने सीमा अध्ययन गर्ने एउटा समिति बनाएको छ एउटा सहसचिवको नेतृत्वमा। यसरी हेर्दाखेरि अफगानिस्तानको एउटा निकटको घटना हामी जलजल सम्झिरहेका छौँ, त्यहाँको अप्ठ्यारो स्थिति फेरि पनि सिर्जना भएको छ, लामो समयदेखि तनाव ठुलो जनधनको क्षति भएर एउटा स्थितिमा प्रवेश गरेको छ। अमेरिका बेलायत र अस्ट्रेलिया बीच हिजो मात्रै एउटा सम्झौता सुरक्षासँग चीन विरुद्ध चीनले आपत्ति जनाएको छ, चीनको चीनले अनेकौँ प्रश्नहरू गरेको छ। हामी जुन भूपरिवेष्टित देश, उत्तरमा त्यत्रो शक्तिशाली देश चीन छ, दक्षिणमा भारत छ, एमसिसीको पनि विषय छ, चीन अलिकति असन्तुष्ट हुँदै गएको भन्ने अर्थ मानिसहरू कुटनीतिक वृत्त मानिसहरू लगाउँछन्। हामी किन छ्यास सबै क्षेत्रमा चाहिँ हामी यो हात हाल्दैछौँ, एक विषय यसरी उठ्छ। भारतसँगको पनि अलि अप्ठ्यारो स्थिति हुन खोजेको अर्थ लाग्दछ। यो समग्रमा हेर्दा यो कहाँ परराष्ट्र मामिलामा हामी के गरिरहेका छौँ र यसले ल्याउन सक्ने दुष्परिणाम, या हामी ठिकै गरिरहेछौँ के देखिन्छ? यो होइन, वैदेशिक मामिलामा नेपाल अहिले निकै कमजोर अवस्थामा छ। नेपालले वैदेशिक मामलालाई सही अर्थमा त्यसले चाहिँ मतलब व्यवस्थापन गर्न सकिरहेको छैन। अब तपाईँ भन्नुहोस् न, अहिले आएर नेपालको राजनीतिक वृत्तमा एमसिसीलाई लिएर विभिन्न खाले प्रतिक्रियाहरू हामी देख्छौँ, सामाजिक सञ्जालमा त्यस्तै छ, सडक पनि तातिएको छ यस वर्ष मात्रै होइन। तर एमसिसीलाई चाहिँ मतलब औपचारिक रूपमा नेपाल सरकारले हस्ताक्षर गरेर आएको त 11 वर्ष भइसक्यो। अहिले चाहिँ जुन कानुन मन्त्री हुनुहुन्थ्यो उहाँले नै चाहिँ अमेरिकामा गएर गरेर आएको चाहिँ हो। विदेश नीति भनेको चाहे त्यो सानो राष्ट्र होस्, चाहे ठुलो राष्ट्र होस्, चाहे बलियो राष्ट्र होस्, चाहे कमजोर राष्ट्र होस्, सामान्यत आफ्नो गृह राजनीतिमा राष्ट्रिय राजनीतिमा विभिन्न चाहिँ सहमति असहमति हुन्छ, विवादहरू चाहिँ रहेको हुन्छ। तर राष्ट्रको वैदेशिक नीतिमा भने त्यसमा हरेक मुलुकमा एउटै स्वर हुन्छ, एउटै मत हुन्छ, त्यसको लागि लामो अभ्यासहरू चाहिँ गरिन्छ होइन। तर नेपालमा भन्नुहोस् न, यो एमसिसी 11 वर्षदेखि हाम्रो चाहिँ मतलब चाहिँ टेबलमा छ, त्यो विषयमा बाबुरामजीदेखि थुप्रै प्रधानमन्त्रीहरू चाहिँ एमसिसीलाई पास गरेर आउँदै यता आइपुग्यो, शेरबहादुर देउबासम्म आइपुग्यो। तर कुनै प्रधानमन्त्री कुनै सरकारले यो राष्ट्रिय महत्त्वको कुरा हो, यसमा हामीले कस्तो अडान लिनुपर्छ, राष्ट्रिय दृष्टिकोण के हो भनेर संसदमा बुद्धिजीवीहरूको बिचमा, राष्ट्र विज्ञहरूको बिचमा, नागरिक समाजको बिचमा र यो चाहिँ मतलब जनताको माझ चाहिँ यसको विषयमा छलफल गर, तिमीहरूको राय के हो ल, सरकारलाई चाहिँ मतलब चाहिँ सुझाव दिउँ भनेर कहिले चाहिँ यसको अभ्यास गर्यो? एमसिसीको मात्रै कुरा होइन होइन, हिजो महाकाली सन्धिको कुरा आउँदाखेरि पनि होइन, म नै आफै थिएँ त्यो महाकाली सन्धि प्रतिरोध आन्दोलनको म संयोजक थिएँ, केटिनेटिभ विश्वदेखि लिएर थुप्रै त्यसमा हुनुहुन्थ्यो, हामी सडकमा थियौँ, तर कहिले पनि राज्यले हामीसँग सल्लाह पनि गरेन होइन, गुपचुप रूपमा त्यसलाई चाहिँ अनबोर्ड गर्ने चाहिँ काम चाहिँ गर्यो। त्यसमा पनि राष्ट्रिय सहमति कायम गर्ने कहिल्यै प्रयास चाहिँ गरिएन। दुःखको कुरा, चाहे कोशीदेखि लिनुहोस्, 1950 सन्धिदेखि लिनुहोस्, चाहे गण्डकी सम्झौताका कुराहरू गरौँ, हरेक यो चाहिँ मतलब वैदेशिक मामलाका राष्ट्रलाई चाहिँ दीर्घकालीन असर पर्ने जे जति चाहिँ मतलब चाहिँ सन्धि सम्झौता सहमतिहरू छन् त्यसमा नेपाल सरकारले राज्य पक्षले वृहत रूपमा चाहिँ छलफल गरेर एउटा राष्ट्रिय चाहिँ मतलब चाहिँ सोच बनाउने काम चाहिँ कसैले पनि गरेन। म फरक मत राख्छु, उहाँलाई चाहिँ म अलग रूपमा हेर्छु, तर परराष्ट्र मामलामा कुरा गर्दाखेरि महेन्द्रको पालामा जुन किसिमको चाहिँ डिप्लोमेटिकल चाहिँ मतलब एक्टिभिटी हामी पाउँछौँ राजा महेन्द्रको पालामा, अमेरिका गएको छ, संयुक्त राष्ट्रसँग गएर
चाहिँ बोलेको छ, बेलायतका मारिनलाई बोलाएको छ, रुसका राष्ट्रपतिलाई बोलाएको छ, चिन गएको छ, यता चाहिँ असंलग्न परराष्ट्र नीतिमा गएर बोलेको छ, बागडुङ सम्मेलनमा गएको छ, होइन भारतले यो रुससँग चाहिँ ऊ नगर तिमीले चाहिँ मतलब चाहिँ दौटी सम्बन्ध नगर भन्दा भन्दै पनि होइन त्यो दबाबलाई चाहिँ खेपेर रुससँग पनि गऱ्यो, चिनसँग चाहिँ मतलब चाहिँ कोडारी खो चाहिँ राजमार्ग खोल्नेदेखि आदि कामहरू जुन चाहिँ एउटा डिप्लोमेटिक चाहिँ मतलब चाहिँ रूपमा महेन्द्रको चाहिँ मतलब चाहिँ एउटा चाहिँ एक्टिभनेस थियो त्यति पनि अहिले लोकतान्त्रिक नेता भन्नेहरूले वैदेशिक चाहिँ उसमा चाहिँ त्यति पनि गर्न सकेको छैन। तपाईँ सन्निकटमा केही देख्नुहुन्छ त यो अब यथास्थिति र आउन सक्ने समस्या या कहाँ प्रवेश गर्छ त नेपालको? मैले भने नि अहिले चाहिँको स्थिति भनेको विनिर्माणको यो चाहिँ फेज हो, रिकन्स्ट्रक्सनको फेज हो। अब ढिलो वा चाँडो अहिलेको जुन चाहिँ मतलब चाहिँ स्थापित चाहिँ मतलब चाहिँ संस्थाहरू छन्, स्थापित चाहिँ मतलब व्यक्तित्वहरू छन्, उहाँहरूको अब चाहिँ एक ढिलो चाँडो विनिर्माण हुनैपर्छ। त्यो विनिर्माण बना कुनै पनि नयाँ निर्माण चाहिँ हुन सक्दैन। मलाई लाग्छ अब यथाशीघ्र चाहिँ त्यो विनिर्माणको क्रम चाहिँ सुरु हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। नमस्ते आदरणीय दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो मल्लकी सुन्दर, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। Registration open for Plus 2 Science Management, Humanities and Law, Lumbini College.